अहिले लकडाउनको अवस्था भएले भित्रभित्र केही भइरहेछ, आम जनतालाई त्यसको भ्यू नभए होला, तर सिरियस कुराहरू भइरह आभास पाइन्छ। अन्तर्राष्ट्रिय जोड घटाउकै कारणले हो, अन्तर्राष्ट्रिय सम्बन्धका जोड घटाउकै कारणले हो। अब के रह्यो भने पहिला चाहिँ नेपाल लेबनान नबनोस् भन्थे, कतिले चाहिँ एउटा वार्निङ मात्र दिए, त्यस्तै अवस्था त नआउला कि भन्दै पनि भन्थे। अहिले चाहिँ त्यो अवस्था देखिन थाल्यो। कारण के भने अर्को 10 देखि 15 वर्षभित्र चीन विश्वको नम्बर 1 इकोनोमी हुँदैछ। यो चाहिँ चान्चुनले भने होइन, अमेरिकाको नेतृत्वमा सञ्चालित वर्ल्ड ब्याङ्क र IMFकै रिपोर्टहरू अनुसार हो, पक्का छ रे यो। अब अमेरिकाले दोहोरो लस पर्यो, पश्चिमा राष्ट्रहरूले, अमेरिकाको नेतृत्वमा रहेका पश्चिमा राष्ट्रहरू दोहोरो मार के पर्यो भने एउटा आइडियोलोजिकली एउटा कम्युनिस्ट रेजिम, वान पार्टी कम्युनिस्ट रेजिम, त्यसले उनीहरूलाई उछिन्नुभयो भन्ने पीडा, र त्योभन्दा ठुलो पीडा चाहिँ आर्थिक रूपमा अब उनीहरू ओझेलमा पर्ने भयो। यो त डाउटै भएन, ओझेलमा पर्ने भने चीन एउटा नम्बर 1 हुने होइन, साउथ इस्ट एसियाका अरू राष्ट्रहरू पनि आफ्नो इकोनोमी चाहिँ निकै माथि पुर्याउनेवाला छन्। जस्तै इन्डोनेसिया, अरू त जस्तै मलेसिया, साउथ कोरिया यिनीहरूको राम्रै छ भनेर पहिलेदेखि भनिरहेको, सिङ्गापुर यिनीहरूको, तर अब त इन्डोनेसियाको पनि बढ्ने भयो। र अर्को 20 वर्षमा उनीहरूको लागि त 20 वर्ष केही होइन, म्यानमार यिनीहरूको बढ्दैछ। म्यानमारसित पहिलेदेखि म्यानमारको सेनासँग विशेष सम्बन्ध चिनिया सरकारसित हुने भएले त्यहाँ अरूले स्याङ्सन लाउँदाखेरि पनि म्यानमार त त्यो बौद्धले व्यवस्था नआउँदाखेरि पनि, डाइरेक्ट इलेक्सन नहुँदाखेरि पनि ऊ त टिकेकै थियो नि त। अब त झन् टिक्ने भयो। अब त यहाँ चाहिँ डेमोक्रेटिक इलेक्सन भएर आङ सान सू की नै उहाँ प्रधानमन्त्री सरहको भइसक्यो। यो अवस्थामा चीन को प्रभुत्व बढ्ने भयो। त्योभन्दा ठुलो चाहिँ अर्को एउटा के समीकरणमा देखियो भने रुस र चीन आज जसरी मिलेका छन् र दुईटाको शक्ति जति छ त्यो योभन्दा अगाडिको इतिहासमा कहिल्यै थिएन। किनभने चीन सन् 1949मा यो कम्युनिस्ट रेजिम जब चीनमा आयो, त्यो बेलामा सुरुका वर्षमा अलि सम्बन्ध राम्रो थियो रुससित, पछि 5-7 वर्षपछि बिग्रियो र उनीहरू छुट्टै हिँडे बाटोले। त्यसपछि कहिले राम्रो भएको थिएन। अब विगत 8-10 वर्ष यता निकै निकट छन् र भ्लादिमिर पुटिन र चीनको सी जिनपिङको सम्बन्ध अति राम्रो छ। दुईटा मिलेपछि त झन् गाह्रो हुने भयो उनीहरूलाई। दुईटा मिल्ने, एउटा दोस्रो नम्बर इकोनोमी, मिलिट्री माइटको रूपमा त रसिया त अझ पनि सेकेन्ड मानिरहेछन्। अमेरिकापछि रुस छ, रुसपछि चीन छ। दुईटा त्यो सेकेन्ड ऱ्याङ्कका दुईटा र अमेरिका एकातिर हुँदाखेरि त पुग्दैन। अनि युरोपियन पावर्स जस्तै फ्रान्स, बेलायत, उनीहरूले पनि भ्याउँदैन उनीहरू दुईटा मिलेपछि। प्लस अफ्रिकामा विगत 15 वर्षदेखि यता चीनको जति लगानी छ त्योभन्दा कम लगानी चाहिँ सम्पूर्ण बाँकी विश्वको छ, त्यत्रो लगानी गरेको छ। अब भावी दिनमा के हुन्छ भनेदेखि चीनले चाहिँ आइडियोलोजी एक्सपोर्ट गर्दैन। हामी यस्तो यहाँ अहिले ह्युमन राइट्स यस्तो डेमोक्रेसी इत्यादि भन्छन् अरू, उसले भन्दैन। उसले त सिर्फ आफ्नो आर्थिक स्वार्थ मात्र हेर्छ, त्यसलाई सहज पारिदिनु भयो अरूलाई। त्यो सहज पारिदिनेखेरि जम्मै उतातिर ओहिरिनु भए। लगानी अफ्रिकन कन्टिनेन्टमा उसको छ, अफ्रिका भने अहिले पो गरिब, रिसोर्सेस त धेरै बढी छ उसको। अब त्यो ट्याप गर्छ उसले, अनि त्यो प्रयोग गरेर अफ्रिकाको पनि आर्थिक उन्नति हुन्छ, चीनको रसियाको झन् बढी हुन्छ। यो परिप्रेक्ष्यमा आफू पछाडि हुनाको कारणले पश्चिमाहरू चीनलाई कसरी अप्ठ्यारोमा पारौँ भन्ने लाग्ने। अब चीनको चाहिँ 14वटा जमिनसित जोडिएका छिमेकी राष्ट्र छन्, विभिन्न विचारधाराका विभिन्न किसिमका व्यवस्था छन्, राजतन्त्रदेखि लिएर हार्ड कोर कम्युनिस्ट रेजिम। अब भुटान राजतन्त्र भयो, वा हार्ड कोर कम्युनिस्ट रेजिम नर्थ कोरिया भयो, मङ्गोलिया जस्तो पनि छ, म्यानमार जस्तो पनि छ, सेमी मिलिट्री रुल जस्तो, इस्लामिक कन्ट्री वहाँ अफगानिस्तान पनि छ, पाकिस्तानसित साह्रै सौहार्दपूर्ण सम्बन्ध छ। अब पाकिस्तान भने चाहिँ उसको त न्युक्लियर पावर हो, इन्डियाको भन्दा बढी छ उसको न्युक्लियर वेपन्स चाहिँ, बाइ द वे इन्डियाको भन्दा 1/3 उसको बढी छ। यो परिप्रेक्ष्यमा भोलि ऊ नम्बर 1 हुनुभयो, हामी त ओझेलमा पर्ने भयौँ। अनि पश्चिमाहरू त विगत 400 वर्षदेखि मूल्यहाली गर्दै आएको। अमेरिका त विशेष त विगत 100 वर्ष जति यता सेकेन्ड वर्ल्ड वार पछि त विशेष त नै
विश्वको नम्बर 1 पावर एजेन्डा उसैले सेट गर्ने अनि बाँकी अरू पश्चिमा राष्ट्रले गर्ने त्यस्तो थियो। अब त्यो नहुने स्थिति भएपछि चीनलाई कसरी चिथोर्न सकिन्छ भनेर नेपाल उर्वर भूमि उनीहरूले माने। नेपाल किन उर्वर भूमि माने भनेदेखि यहाँ जुनसुकै मुद्दा पनि अगाडि सार्न मिल्ने, किन यहाँ पेनिट्रेसन हाई छ। बाहिरका राष्ट्रहरूका इन्टेलिजेन्स एजेन्सीहरू ठाउँ ठाउँमा छन्, आइएनजिओबाट एनजिओबाट पेनिट्रेट गरेका छन्। युनाइटेड नेसन्सका स्पेसलाइज एजेन्सिज विभिन्न डब्लुएचओदेखि लिएर एफएओदेखि लिएर युनेस्कोदेखि लिएर विभिन्न एजेन्सीमा उनीहरूकै मान्छे छन्। जसले बढी एड दियो उसैको कोटा हुन्छ, उसैको मान्छे राखेका हुन्छन्। त उनीहरूले काम गर्ने अनि यहाँका मिडियामा पनि पेनिट्रेट गरेका छ, बुद्धिजीवीमा पनि पेनिट्रेट गरेका छ। त्यो गर्दाखेरि समस्या क्रिएट गर्न सकिन्छ भन्ने। अनि यस सन्दर्भमा चाहिँ फाइनली के भन्छु भने भुटानी शरणार्थीहरू, नेपाली मूलका भुटानी शरणार्थीहरू 47 सालपछि नेपालमा आउन थाले। 1 लाखभन्दा बढी थिए, जुन सङ्ख्या भनेको भुटानको कुल जनसङ्ख्याको 16-17%। तर तिनीहरूलाई यहाँ आएको 20-25 वर्ष जतिमै पश्चिमा राष्ट्रले रिसेटल गर्थे। रिसेटल किन गरे अरे भनेदेखि यिनीहरूले समस्या पछि क्रिएट गर्छन् इन्डियाको विरुद्ध पनि भुटानकै विरुद्ध पनि भनेर उनीहरूकै रिक्वेस्टमा पश्चिमा राष्ट्रमा लगे। अनि पश्चिमाले पनि भुटानलाई चाहिँ प्रब्लम नपरोस्, यिनीहरू कट्टर हिन्दूवादी हुन्छन् भन्ने डर भयो, त्यसैले पश्चिममा लगे। विभिन्न राष्ट्रमा छर्दै 17 साल 18 सालदेखि यहाँ तिब्बतीहरू आएको, अब अहिले चाहिँ यहाँ 60-70 हजार भइसक्यो तिब्बतीहरू शरणार्थी। उनीहरू कहिले हटेका छैन, बढ्दो मात्र छ। ठाटबाट खवाई लवाई त राम्रै देख्छु म चाहिँ, किनभने यिनीहरूलाई प्रयोग गर्नको लागि हो। अनि त्यो प्रयोग गर्नको लागि उसले 60 वर्षदेखि राखेकै छ। त्योभन्दा कम समयमा नै भुटानीहरूलाई चाहिँ अन्त लग्यो भने टिबेटनहरूलाई नि त लग्दै हुन्थ्यो नि, लग्दैन, प्रयोग गर्नको लागि हो। त्यस्तो छ। त्यसैले अब यो एमसिसीबाट यिनीहरू यहाँ आउँछन्, आउने उनीहरूले देखियो। अनि एमसिसी अब सफल भए पनि नभए पनि उनीहरू बेजोड किसिमले चीनका विरुद्ध नेपाललाई प्रयोगशाला बनाएर अनि यहाँ कन्फ्लिक्ट क्रिएट गर्छन्। अब चीनले पनि प्रतिक्रिया त यहाँ विभिन्न किसिमले दिन्छ है, उनले दिन्छ। अब भारतले के गर्छ, भारत चाहिँ दुविधामा छ। भारतलाई के छ भनेदेखि उसको मन पश्चिमातिर छ, तर व्यावहारिक किसिमले चाहिँ उसले के भने उसलाई समस्या आउँछ। उसलाई समस्या के आउँछ भने अहिलेसम्म भारतले आफ्ना छिमेकीहरूलाई प्रयोग गरेको हत्कण्डा प्रयोगै गरेका छैन। आफ्ना इन्टेलिजेन्सका मान्छे अन्त लाने, श्रीलङ्कामा लाने, बङ्गलादेशमा लाने, नेपालमा ल्याउने, बलुचिस्तानमा लाने पाकिस्तानको, त्यस्तो गर्न यहाँ सकेका छैन। के अरे गर्न सक्छ उसले, भारतले त गरिरहेछ। चीनले नर्थ इस्ट इन्डियामा गर्छ, मिजोराममा गर्छ, उसले अरुणाचल प्रदेशमा गर्छ। अरुणाचल प्रदेश त उसले दक्षिण तिब्बत भनेको छ उसले। र अरुणाचल प्रदेश दक्षिण तिब्बत मात्र होइन, उसले मात्र होइन, चीनले बाइदिए ताइवानले सहित दक्षिण तिब्बत हो यो चीनको हो भनिरहेछ, ताइवानले सहित। त्यस्तो भनिरहेको बेलामा उसले यस्तै मिजोराम प्रयोग गर्छ, आसाम प्रयोग गर्छ, अनि काश्मीरमा उसले ओघा दिन्छ। अमेरिकाले कसरी प्रयोग गरेछ अरूलाई चीनले पनि गरिदिन्छ। अनि त्यो कुरा बुझेर इन्डियाले दुई ढुङ्गामा खुट्टा राख्या भने जस्तै उतातिर पनि छ, यता दिन्छ, ऊ दुविधामा छ। तर यदि ऊ पश्चिमातिर लाग्यो भने इन्डियाको टुक्रिने दिन सुरु हुन्छ। र त्यसले चाहिँ उहाँ समस्या आएपछि हामी कहाँ केही समस्या त आउँछन् छिटफुट, तर ऊ टुक्रिने अवस्था आउँछ। यो स्थितिमा चाहिँ राम्ररी स्पष्ट धारणा राख्ने देखिएन कङ्ग्रेसमा चाहिँ, किनभने उनीहरूको पहिल्यैदेखिको बाध्यता हो। उतैतिरको नुन खाएका धेरैजना जम्मै छैनन्। तर जम्मै नभए पनि अरू कहाँ गयो त भने अरू बोल्न डराउने। नेताले जे गयो त्यही कुरा तोमसरम गरेले त आज मुलुकको यो हालत भयो। उनीहरूले बोल्दै हुन्थ्यो, तर अधिकांशले नेपाली कङ्ग्रेसमा पनि रुचाएका चाहिँ छैन। तर नरुचाएको अवस्थामा यो पास हुन नपर्ने हो मैले देख्दा। तर नेपालमा 2-4 जना नेताले भनेपछि संविधान संशोधन पनि हुन्छ, संविधान फालिन्छ पनि, राखिन्छ पनि। उनीहरूले भनेमा गणतन्त्र हुन्छ, उनीहरूले भनेमा राजतन्त्र हुन्छ, जे पनि त्यसैको। त्यसैले त अराजक राजनीतिक परिस्थिति नेपालमा यहाँ 20औं वर्षदेखि हुँदै आएको, त्यहाँले पास हुन नपर्ने हो आजसम्मको तथ्याङ्कको हिसाबले। र यदि पास भयो भने यो एउटा जड
बन्न जान्छ र यसैले आन्दोलन निम्ताउँछ ठुलो, अरू कसैले केही गर्नु पर्दैन र जुनसुकै सरकार आए पनि यिनीहरू देश बेचुवा भन्ने भाषा यिनीहरूले निकाले हो, त्यही भाषा प्रयोग हुन्छ सक्दैन। त्यसैले आइहाल्यो भने अब अमेरिकाले चाहिँ के गर्छ भने एउटा नेपाल सानो गरिब राष्ट्र, इन्डियाले त पेलिरहेछ यसरी भने इन्डियालाई हामीले पेलिया छौँ भन्ने ठान्छ उसले, त अमेरिकाले पेलिरहेछ इन्डियालाई। अब उसले पेलिया मुलुकले नेपाललाई निरीह जस्तो गरेर सधैँ पेलिरहेछ। अब त्यस्तो मुलुकले रिजेक्ट गर्दा उसलाई पहिला इन्टरनेसनल प्रेस्टिज गुम्यो, उसको पहुँच नेपालमा रहेछ, त्यत्रो लगानी गरेर उसले स्कलरसिप दिएको, हार्वर्डमा, प्रिन्सटनमा, बक्लेमा पढाउनु पठाएको, कसैलाई इन्फर्मर बना, कसैलाई एजेन्ट पनि बना, कसैलाई यहाँ वर्ल्ड ब्याङ्कमा क्लर्क बने पनि यहाँ त फेरि ठुलो प्रोजेक्ट पाउँछ। फेरि वर्ल्ड ब्याङ्कमा बन्यो भने उहाँ त वर्ल्ड ब्याङ्कमा काम गरे भनेर चाहिँ उसको उहाँ बसको भन्दा यहाँ भाउ यसको बढ्छ, यहाँ त उसले बढी जाने जस्तो हुन्छ। अब त्यस्तालाई प्रयोग गर्दा पनि सकेन नेपालमा त भनेपछि उसको अन्तर्राष्ट्रिय छविमा गिरावट आउँछ। र दोस्रो कुरो चाहिँ उसले जे मकसद राखेको थियो एमसिसीबाट त्यो प्रयोग हुँदैन। अब म आफैले यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने ठुलो राष्ट्रले जसरी व्याख्या गरे पनि हुन्छ। अनि उसले एमसिसी प्रोजेक्ट अन्तर्गत डेमोक्रेसी प्रमोट गर्ने भनेको छ। त्यो भाषाले के दिन्छ भने डेमोक्रेसी प्रमोट गर्ने भन्दाखेरि भाषा उनीहरूका विद्वानहरूले जे लेख्छन्, कसरी परिभाषा गर्छन् डेमोक्रेसीको, त्यसलाई आधार बनाउँदाखेरि ह्युमन राइट्स भायोलेट भयो, यहाँ डिस्क्रिमिनेसन रोक्नलाई पर्याप्त प्रयास भएन भन्न सक्छ उसले। यस्तै यस्तै किसिमको मुद्दा उठाएर अनि यो कोअपरेसन नहुने हो भन्छ र यहाँ उसका एजेन्टहरू पनि लाग्छन्। अनि त्यो लाग्दाखेरि द्वन्द्व हुन्छ। द्वन्द्व हुनेखेरि त यहाँ आइडेन्टिटी पोलिटिक्स, पहिचानको राजनीति लगाएका छन्, क्षेत्रीयता इत्यादि लगाएका छन्। अनि नेपालमा चाहिँ अहिले साम्प्रदायिक भन्ने भाषा शब्द छ, हट्यो नि। भाइ त मैले अहिले 12-15 वर्ष यता साम्प्रदायिक भाषा भन्ने शब्द सुन्ने भएको छैन तपाईँले, किन नसुन्या यो भनेदेखि यो पहिचानको राजनीति भन्दै साम्प्रदायिकता र त्यसमा के भिन्नता र के सिमिल्यारिटी छ भन्ने नै यहाँ छलफलै गर्न नदिएको। अनि उसले त्यसैलाई प्रयोग गर्छ। ऊ भनेको EU, उसैको नेतृत्वमा हिँड्ने हो EU, त्यो त कुरै छैन उसैको नेतृत्वमा। अनि EU को लिडरसिप उसले अहिले चाहिँ EUबाट हट्ने क्रममा भए पनि बेलायत हो, बेलायतले त्यही समर्थन गर्छ, जर्मनीले गर्छ, फ्रान्सले गर्छ। उनीहरूले तिनटाले गर्ने बित्तिकै पुगिहाल्यो। पैसा टन्न खुवाएको नर्डिक कन्ट्रिज छन् 5वटा। त्यो नर्डिक कन्ट्रीको टोटल पपुलेसन नेपालको भन्दा कम छ। पैसा भरा यहाँ फुर्ती लगाएको डेनमार्कले, फिनल्यान्डले, जम्मै फिनिरा ड्यानिरा पैसा भरमा उनीहरूको टोटल पपुलेसन है यो 5वटा यो नर्डिक कन्ट्री हाम्रो भन्दा कम छ। जबकि जनसङ्ख्याले त्यत्रो उच्च प्राथमिकता दिन्छ भन्दाखेरि उसले यो जम्मै हत्कण्डा प्रयोग गरेर पश्चिमाहरूको यहाँ लगानी गरेर आफ्नो आफ्नो संस्था बनाएछन्, त्यसलाई प्रयोग गर्छन् र द्वन्द्व त्यहाँबाट सिर्जना हुन्छ कसरी भने यहाँबाट मुद्दा त जे उठाइदिनु हुन्छ नि, शिक्षाको यो भएन, महिलालाई यो भएन, पुरुषलाई यो भएन, वा वृद्धलाई यो भएन, वा जनजातिलाई यो भएन, पिछडी वर्गलाई यो भएन भन्ने उठाइदिन्छ। युरोपमा जति पनि सोसलिस्ट पार्टी छन्, क्यानाडासम्म है, फेरि नर्थ अमेरिकासम्म सोसलिस्ट पार्टी छन्, सबैको चाहिँ क्रिस्चियनिटी प्रमोट गर्ने उनीहरूको कोहीको ओपनली छ, कोहीको इन्डाइरेक्टली उनीहरूको एजेन्डै त्यही हो। यो चाहिँ उनीहरूकै पश्चिमा सोर्सहरूले भनिरहेको हो। यो लिखितमा तपाईँले इन्टरनेटमा हेरि नि पाउनुहुन्छ, किताबहरूमा नि पाउनुहुन्छ। सोसलिस्ट पार्टिजहरू जस्तै नेपालमा धर्म परिवर्तन गर्ने के कारणले भयो भने टोनी ब्लेयर सबैभन्दा बेलायती प्राइम मिनिस्टरहरूमा यो 20औं शताब्दीमा सबैभन्दा कट्टरपन्थी धार्मिक हिसाबले प्रधानमन्त्री भनेर बेलायतीहरूले नै भनेका छन् विद्वानहरूले। र ती विद्वानहरूले त पछिका बेलामा टोनी ब्लेयरका सहयोगीहरूले उहाँलाई त सम्हाल्नै गाह्रो, धार्मिक कुरा ल्याएर खालि धर्म भन्ने शब्द मात्र प्रयोग नगरेर त्यही किसिमले व्याख्या गर्नुहुन्थ्यो। उहाँ चाहिँ हामीलाई सम्हाल्नै गाह्रो भनेर भने। अनि टोनी ब्लेयर प्रधानमन्त्रीबाट उहाँले आफै अवकाश लिएपछि अरूले यो कुरा फेरि सोद्दाखेरि मलाई केही मैले गरेँ, अब केही मैले जवाफ दिनु छ भने म भगवानले दिन्छु भन्नुभयो। उहाँले त इस्यु भन्नुभयो होला। एक एङ्गेला मर्केल जर्मनीमा त्यत्रोचोटि उहाँ चान्सलर हुँदै आएको छैन अहिलेसम्म छन्। उनी पावरफुल, उनी पनि कट्टरपन्थी हुन्। पार्टी क्रिस्चियन डेमोक्रेटिक पार्टी मात्र होइन, उनी त्यसमध्ये उनी विशेष कट्टरपन्थी मानिन्छन्। उनलाई चाहिँ हाइली कन्जर्भेटिभ रिलिजनको हिसाबले उनी पनि त्यही बेला थिइन्। यहाँ 5-6मा हेरे हुन्छ यहाँ सबै यो दुईटा पनि। अब यो नर्डिक कन्ट्रिजहरू त पहिलेदेखि नै थिए, उनीहरूको कामै यो धर्म प्रचार गर्ने र स्वर्ग जाने
है। जबरजस्ती छल कपट गरेर अनि उहाँ धर्म परिवर्तन गराउनु बेठीको भन्ने छैन उनीहरूलाई। यो त स्वर्ग जान्छ यिनीहरूलाई ज्ञान देऊ भन्छन् उनीहरू चाहिँ, त्यस्तो छ। अनि उनीहरूको प्राथमिकता के हो भने पोपले यो 15-16 वर्ष अगाडि भटिकनका पोपले हेर्दाखेरि नक्सामा यो दक्षिण एसियामा कसरी पुग्ने, मध्यपूर्वमा त हामी नपुग्ने भनौँ, मध्यपश्चिममा चाहिँ नेपालमा कसरी गरौँ भने उसले नेपाल र श्रीलङ्कामा त्यहाँ रातो चिन्ह लगाएको, त्यहाँ हामी क्रिस्चियन एउटा स्टेट क्रिएट गर्न सक्छौँ कि भनेर। अनि श्रीलङ्कामा चाहिँ जाफनामा उनीहरूले कोसिस गरे। नर्थ इस्ट श्रीलङ्का भने जाफना एरिया हो, त्यहाँ चाहिँ तामिललाई प्रयोग गरेर हामी सक्छौँ भन्ने भयो। त्यो 32-33 वर्षसम्म लडेर विद्रोह गरेर 1 लाखभन्दा बढी मान्छे मारेपछि सेना प्रयोग गरे सिन्हाली प्रधानमन्त्रीले, राष्ट्रपतिले। उनले प्रयोग गरेपछि त्यहाँ 8-10 जना मरे पनि र अहिले शान्ति आयो। 32-34 वर्षमा 1 लाख मर्दाखेरि, मान्छे मर्दाखेरि चाहिँ। जबकि उहाँ इराकमा पहिलो 2-4 हप्तामै 5 लाख इराकी अधिकांश नागरिकहरू हुन्, सेना होइनन्। त्यस्ता मर्दाखेरि प्रश्न उठाउँदैन। यहाँ किन उठायो, अहिले यहाँ ह्युमन राइट्सको कुरा उठाएर हेगमा लानुपर्छ भनिरहेछन् राजपक्षलाई। त्यो किन भने भित्र आक्रोश छन्, किन त्यहाँ जाफनामा क्रिस्चियन स्टेट बनाउने भनेर। दोस्रो नेपालमा यहाँ कहीँ पनि छैन क्रिस्चियन स्टेट, यो एरियामा सेन्ट्रल एसियादेखि लिएर पाकिस्तानमा छैन, वेस्ट एसियामा छैन, यो रिजनमा एउटा नेपाल हिन्दू राज्यलाई अनि क्रिस्चियन बनाउनुपर्छ लगमा 20 वर्ष 40 वर्ष 100 वर्ष। अनि त्यो उनीहरूको किसिमले स्वर्ग जाने बाटो पनि बन्यो। अनि पहिलो प्राथमिकता हिन्दूलाई सखा पार्ने हो उनीहरूको। हिन्दूलाई किनभने मूर्ति पूजा गर्ने, उनीहरू हेयको दृष्टिले हेर्छन्। म पो गौरव मान्छु, मेरो व्याख्या अनुसार जे मनाए पनि हुन्छ, भगवान् त कणकणमा छन् भन्ने छ, विभिन्न अवतार हुन सक्छन्, एउटै भगवान् भने पनि भन्ने छ। उनीहरू त्यसलाई असह्य छ त्यो चाहिँ। त्यस कारणले पहिलो प्राथमिकता र सामर्थ्य पनि उनीहरूको यस्ता राष्ट्रहरूमा यो धर्म परिवर्तन गराउन पाइयोस् भनेर उनीहरूले सेकुलरिजम ल्याउन खोजे हो। यस्तो राजनीतिमा उनीहरूको यो एजेन्डा, अमेरिकाको चीनलाई दुःख दिने पहिलो एजेन्डा, अनि पश्चिमाको पनि दोस्रो एजेन्डा त चीन यत्रो डोमिनेन्स पहिला कोलोनीबाट आजसम्म उनीहरूले लाज छैन। कस्तो लाज छैन भने बेलायतले नै आफ्नो जनसङ्ख्याभन्दा 40औं दोबर बढी जनसङ्ख्या भएको राष्ट्रहरूलाई कोलोनी बनायो। 100औं दोबर बढी टेरिटोरी आफू अन्तर्गत राख्यो कोलोनीमा। आजसम्म माफीसम्म मागेको छैन। अनि यस्तो कुरा गर्यो भने यो त उग्र राष्ट्रवादी रहेछ, उग्र पश्चिमावादी रहेछ यो भन्छन्। यसबाट डराउनु हुन्न मान्छेले, बुद्धिजीवीले के छ र, ऊ मभन्दा गोरो होला, निलो आँखा होला, मभन्दा अग्लो होला त डराउनु पनि त छैन नि, तर्कले गर्ने हो नि। आजसम्म छैन। त्यो डोमिनेन्स गर्दै गर्दै आएको सेकेन्ड वर्ल्ड वार पछि कोलोनी हट्न थालेपछि कसरी डोमिनेन्स आफ्नो कायम गर्ने भन्दाखेरि यस्तै मुद्दा आर्थिक लाभ भयो। त्यसैले